अगाडि तपाईँलाई म हाइपलिङ रियाक्सनको कुरा सिकाउँछु भनेको थिएँ नि होइन, अगाडि याद छ भने तपाईँले सम्झिनु भएको होला। आज म त्यो एक्सन र हाइपलिङको कुरा सिकाउन गइरहेको छु। अब यहाँनिर मैले टाइटल लेखाएको छ, सब टाइटलहरू लेखाएको छ। अब यो चाहिँ के हो भन्ने लाग्छ भने, टाइटलमा एउटा मैले इन्स्टिट्युटको नाम लेखेको छु, तर दुई चारजना मान्छेको, दुई चारजना छजना मान्छेको नाम लेखाएको छु होइन। त्यो छजना मान्छेहरू चाहिँ यो के हो भन्ने पहिला लोजिकमा बुझाउनु चाहेँ। जस्तै एउटा इन्स्टिट्युटले चाहिँ भ्याकेन्सी खोलेको छ कि जबको लागि दुईजना मान्छेको आवश्यकता, कर्मचारीको आवश्यकता छ भनेको छ, अनि यिनीहरू चाहिँ छजनाले चाहिँ एप्लाई गरेको छ, त्यो जब पाउनको लागि एप्लाई गरिरहेको छ। अब कसैलाई सिलेक्ट गर्नुपर्ने हुन्छ, कसैलाई रिजेक्ट गर्नुपर्ने हुन्छ, दुईजना मात्रै कर्मचारी चाहिएको छ, छजनाले एप्लाई गरेको छ, चारजनालाई फाल्नु पऱ्यो, दुईजनालाई एक्सेप्ट गर्नु पऱ्यो हामीले होइन। हो त्यो कन्डिसनमा अब के गर्ने त, मैले चाहिँ यहाँ के गर्नु गइरहेको छु भने, अब त्यो दुईजनालाई सिलेक्ट लेखिदिने, अब उनीहरूको क्वालिफिकेसन डकुमेन्ट हेरेर चाहिँ उनीहरूले सिलेक्ट गरिदिने, इन्टरभ्यू कुरा पछिको कुरा हो, अब सिलेक्ट चाहिँ गर्नु पऱ्यो होइन। अब दुईजनालाई सिलेक्ट गर्नु पऱ्यो, मैले चारजनालाई रिजेक्ट गर्नु पऱ्यो होइन। अब त्यो मैले सबै उनीहरूको डकुमेन्टहरू हेरिसकेँ, दुईजनालाई चाहिँ मैले के गर्नु पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो, चारजनालाई रिजेक्ट गर्नु पऱ्यो। अब कसरी गर्छ त्यो भन्दाखेरि, अब त्यो हाइपोटेटिकल माध्यमबाट अब हामी त्यो गर्न चाहन्छौँ। अब जस्तै यो छेदाङ सिलेक्ट भएको रिजेक्ट भयो भने हेर्नु पऱ्यो भने, छेदाङमा क्लिक गर्दाखेरि ऊ सिलेक्ट भएको रिजेक्ट भयो भन्ने थाहा पाउने प्रोसेस चाहिँ, अब प्रेजेन्टेसन चाहिँ अब हामी गर्न गइरहेको छ है त। अब कसरी गर्ने, अब यसरी यति लेखिसकेपछि हामीले अब यसलाई गएर एनिमेसन लाउने, कस्तो एनिमेसन गरेर मैले यसलाई एनिमेसन लाउनु चाहेँ, यसरी एनिमेसन लाउनु सकियो, सकिन्छ। त्यसरी मैले दुई चारवटा एनिमेसन त्यो हाम्रो टाइटलमा नै लगाइदिएँ। टाइटल इफेक्ट लगाइसकेपछि सब टाइटलमा नि मैले इफेक्ट लाउनु पऱ्यो, जस्तो मैले सब टाइटलमा क्लिक गरेँ, कुनै एउटा यहाँ इफेक्ट लगाइदिएँ त्यसरी, र मलाई धेरै लाउनु चाहिँ यति नै। अब यहाँ गएर एनिमेसन गरेर अथवा डिजाइनमा गएर कुनै पनि एउटा डिजाइन, राम्रो डिजाइन राख्नु सकियो, एनिमेसनमा गएर कुनै पनि एनिमेसन एउटा राख्नु सकियो होइन। यहाँ फास्ट भइरहेको छ, स्लो गर्नु सक्यो, यिनीहरू पनि स्पिडहरू स्लो, फेरि फास्ट फेरि स्लो गरिरहेको छ, फास्ट स्लो यहाँबाट गर्न सकिन्छ। मैले यसलाई गरेर अलमोस्ट यहाँनिर, यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट है, अन माउस क्लिक छ, मैले यसलाई हटाएर अटोमेटिकली अब क्लिक नगरे अटोमेटिकली आउनेमा मैले बनाउनु चाहेँ, अनि एप्लाई टु अल गर्ने, अनि यसलाई सेभ गर्नु सकियो। सेभ, अब सेभ कहाँ गर्ने, कसो गर्ने भन्ने कुरा त हामीले सबै थाहा छ है। मैले डेस्कटपमा सेभ गर्नु चाहेँ, यही नम्बर। सेभ गरिसकेपछि अब मलाई के चाहियो, एउटा न्यू पेज चाहियो, न्यू डकुमेन्ट चाहियो। मैले यहाँ गएर क्रिएट गरेँ, अब यहाँ गएर न्यू डकुमेन्ट। अब मलाई यहाँ के लेख्नु छ नयाँ लिएर चाहिँ, भन्दा अघि त्यहाँनिर नामहरू, इन्स्टिट्युटको नामहरू भयो, अब उनीहरूले सिलेक्ट र रिजेक्टको कुराहरू थियो। अब यसरी आएर एउटामा सिलेक्ट गर्नु पऱ्यो, इफेक्टहरू लगाएर सेभ गर्नु पऱ्यो, र फेरि अर्को न्यू लिनु पऱ्यो, अनि उसमा चाहिँ रिजेक्ट लेखेर यसरी नै इफेक्टहरू लगाएर हामीले सेभ गर्न सक्यौँ। मैले चाहिँ यहाँनिर सिलेक्ट गर्न चाहेँ, SELECT सिलेक्ट भयो। यति गरिसकेपछि के गर्नु पऱ्यो, यसलाई डिजाइन, कुनै डिजाइन एउटा गएर लगाइदिउँ, यसरी डिजाइन भयो। अब यसलाई नि एनिमेसनमा गएर एनिमेसन लगाउँ, यहाँ गएर मैले कुनै एउटा एनिमेसन लगाइदिएँ, यसरी भयो। अब यति गरिसकेपछि हाम्रो काम के गर्नु पऱ्यो, अब यहाँ गएर फास्ट छ, स्लो बनाइदिनु पऱ्यो, यहाँ लगाएको छैन है हामीले, कुनै एउटा लगाइदिउँ। अनि के गर्ने, यहाँ अन माउस क्लिकमा हटाएर अटोमेटिकमा मैले भनेको थिएँ नि अघि नै होइन, एप्लाई टु अल गर्ने, यसलाई पनि अघि जस्तै प्रोसेस, सेम प्रोसेस सेभ गर्न सकेँ। मैले यही नामबाट सेभ गर्न चाहेँ, काम्रो डेस्कटपमा सेभ भयो। अब फेरि अर्को चाहियो मलाई न्यू गर्ने, अब सिलेक्ट गरिसकेपछि मैले रिजेक्टको कुराहरू गरेको थिएँ होइन। अब मैले यसमा चाहिँ डिटेल लिएको होइन, अघि मैले भनिसकेको छ JECT रिजेक्ट। अब यसलाई नि सेम प्रोसेस डिजाइनमा गएर, यो मैले डिजाइन गरेर किन हाल्दैछु थाहा छ नि होइन, यो डिजाइन मैले बनाएको नहाल्दा पनि पाइयो, बुझ्नु भयो नि। एनिमेसन गरेर कुनै एउटा एनिमेसन लगाऊँ, इफेक्ट लगाउँ कुनै, अनि के गर्ने, अब भेरी फास्ट देखाएको छ, स्लो गरिदिनु, माउस क्लिकमा छ, अटोमेटिकमा क्लिक, एप्लाई टु अल, अनि यसलाई पनि सेभ गरेँ, सेभ, डेस्कटपमै सेभ गर्न चाहेँ, रिजेक्ट नेमबाट सेभ। अब हाम्रो सक्यो, यो प्रोग्रामलाई क्लोज गर्नु सक्यो। सबै प्रोग्राम क्लोज गरिसकेपछि हाम्रो प्रेजेन्टेसनले चाहिँ कसरी आकर्षक बनाउने भन्ने कुरा चाहिँ हामी निर्भर पर्छ है। मैले चाहिँ अब के गर्न चाहेँ भने, अब यो सिलेक्ट रिजेक्ट लेखेको ठाउँमा चाहिँ एउटा होम ट्याब राखिदिनु पऱ्यो मैले, जुनमा चाहिँ अब हामीले सिलेक्ट रिजेक्ट क्लिक गरेपछि सिलेक्ट रिजेक्ट देखाएपछि होममा रिटर्न हुन सजिलो होस् भनेर मैले चाहिँ यो सिलेक्ट रिजेक्ट लेखेको ठाउँमा चाहिँ होम ट्याब राख्न चाहेँ। त्यो कसरी गर्ने, कुनै पनि एउटा खोलौँ,
खोलिसकेपछि मलाई एउटा यहाँनिर होमको मलाई के चाहियो, सेप चाहियो। अब मैले यहाँनिर सेपमा हो हाम्रो होमको सेपमा गएर यहाँबाट खोज्नु सकियो। होमको सेप यहाँ छ है, मेन मेनु हामीले यहाँनिर के भनेको छ एक्सन बटन होम भनेको छ, यसरी नै गर्नु सक्यो। यहाँ क्लिक गर्ने अनि यहाँनिर यसरी ड्र्याग गरेर यहाँ राख्नु सक्यो। अनि त्यो मैले यहाँ राख्ने बित्तिकै यहाँ हाम्रो एक्सन खोलिसक्यो। हामीले इन्सर्टमा मैले हाइपरलिङ्क एक्सन तिन छेउछेउमा छ नि होइन, हो त्यो एक्सन चाहिँ खोलियो यहाँनिर, हाइपरलिङ्क चाहिँ होइन एक्सन खोलियो। अब यहाँ गएर हामीले हाइपरलिङ्कै गराउने गराउनु चाहिँ प्रोसेस चाहिँ एउटै हो है, एक्सनबाट गरायो नि हाम्रो हाइपरलिङ्कबाट गरायो नि एउटै हो। यी एक्सनमा गए पनि यी हाइपरलिङ्क टू भनेर यहाँनिर गएर हामीले लिङ्क नै गराउने हो। जस्तै म यहाँ गएँ, तल गएँ, उधर फाइलमा क्लिक गरिसकेपछि मैले केसँग गराउनु पऱ्यो, हाम्रो मेन डकुमेन्ट नवज्योतिसँग। ओके भयो, यति गरिसकेपछि ओके गर्ने, अब यसलाई सेभ गर्न सकियो, सेभ भयो, यति नै है। अब अर्को रिजेक्टमा गएर नि त्यही तरिका अप्नाउनु पऱ्यो है। रिजेक्ट मैले ओपन गरेँ, ओपन गरिसकेपछि अघि जे गरेको सेम त्यो प्रोसेस अप्नाउनु पऱ्यो हामीले। होम ट्याब यहाँबाट राखेँ मैले, हाइपरलिङ्कमा गएर अदर फाइल नवज्योति, ओके यसलाई पनि सेभ गरौँ, सेभ। यति गरिसकेपछि अब हामीले मेन डकुमेन्ट खोल्नु पऱ्यो, हाम्रो नवज्योति इन्स्टिट्युट भने मेन डकुमेन्ट हो नि होइन। यहाँनिर हाम्रो के छ, जसले एप्लाई गरेको हाम्रोमा जसले एप्लाई गरेको थियो उनीहरूको लिस्ट हाम्रो कहाँ छ, नवज्योति इन्स्टिट्युटमा छ। अब त्यहाँ गएर हामीले सिलेक्ट गर्नु पऱ्यो, रिजेक्ट गर्नु पऱ्यो। अब त्यसको लागि के गर्नु पऱ्यो, हामीले यो नवज्योति इन्स्टिट्युट प्रोग्राम प्रेजेन्टेसन खोल्नु पऱ्यो। अब खोलिसकेपछि के गर्ने भन्ने कुरा अब यहाँ हामी गर्छौँ। जस्तै यो छेदाङ सङ्गीता यिनीहरू थुप्रो नाम देखाएको छ, यिनीहरूलाई अब कसलाई सिलेक्ट गर्ने कसलाई रिजेक्ट गर्ने भन्ने कुरा आफू भन्नुपर्छ है। जस्तै यो छेदाङ लेखेको छ, यसलाई रिजेक्ट गर्नु पऱ्यो, सिलेक्ट गर्ने हाम्रो इन्सर्ट कुरामा। अब हाइपरलिङ्कमा क्लिक गर्दा नि भयो, एक्सनमा क्लिक गर्दा म दुवैतिर गएर म देखाउँछु है। हाइपरलिङ्कमा क्लिक गरेँ अहिले मैले, अनि यहाँ गएर रिजेक्ट गर्नु पऱ्यो, रिजेक्टमा क्लिक, ओके। कलर पनि फाल्टै भयो नि होइन त्यो हाइपरलिङ्क। अब यो सङ्गीतालाई पनि सिलेक्ट गरौँ। अब एक्सनमा गएँ म, अघि यस्तै आएको थिएन होइन, सेम अहिले नन्मा छ। हाइपरलिङ्कमा क्लिक गर्ने अथवा यहाँनिर गएर क्लिक गर्ने, अदर फाइल सिलेक्ट रिजेक्ट, जस्तै सङ्गीतालाई रिजेक्ट रिजेक्ट, यसरी गर्न सकियो। त्यति मात्र होइन, प्ले साउन्ड साउन्ड पनि राख्न सकिन्छ है हामीले, प्ले साउन्ड जस्तै मैले एउटा राखेँ, ओके यसरी गर्न सकियो। अब जस्तै यो पासङलाई पनि सिलेक्ट गरौँ, यसलाई पनि के गर्ने, हाइपरलिङ्क गरेँ सजिलो त्यहीँबाट हुन्छ, यसलाई चाहिँ सिलेक्ट गर्नु पऱ्यो। एकजनालाई सिलेक्ट भयो, अब अर्को लाइन गर्नु पऱ्यो भनेपछि सोनियालाई पनि सिलेक्ट गर्नु पऱ्यो। अब यहाँ जाउँ, यहाँ गएर सिलेक्ट, ओके। अब यति गरिसक्यो, दुईजना सिलेक्ट भइसक्यो होइन, यो पासङको पी मजाले सिलेक्ट भएको छ, तर पनि केही हुँदैन है। त्यस्तै रन्जुलाई रिजेक्ट गर्नु पऱ्यो, यहाँ जाउँ रिजेक्ट, विशाललाई रिजेक्ट गर्नु पऱ्यो, रिजेक्ट, सिलेक्ट गरिरहेको छु है मैले, रिजेक्ट भयो। यति गरिसकेपछि हाम्रो काम यति नै। अब यसलाई नै सेभ गर्न सकियो, सकिन्छ भने सेभ गरौँ, अथवा यिनीहरू स्लाइड सो गर्दा नि भयो है। जस्तो मैले सेभ गरिसकेँ नि होइन, यसलाई क्लोज गरौँ। अब यति गरिसकेपछि हाम्रो प्रोग्राम सकियो, अब मेन डकुमेन्ट खोलौँ। डकुमेन्ट भन्दा नि यसलाई मेनली प्रेजेन्टेसन भनिन्छ है। मेन प्रेजेन्टेसन खोलिसकेपछि हामीले डाइरेक्टली स्लाइड सोमा गएर फ्रम बिगिनिङ स्लाइड सो गर्न सकियो। यसरी आइसकेपछि यहाँ आफै अटोमेटिक चल्नु सुरु भयो। जस्तै यहाँ सोनिया हेर्नु पऱ्यो, यसरी हेर्नु सक्यो, होममा रिटर्न हुनु भने यहाँ क्लिक गर्नु सक्यो, होममा छेदाङ हेरौँ, होममा रिटर्न हुने भयो, होममा क्लिक, यसरी गर्न सकियो, सकिन्छ, सिलेक्ट भयो, होममा क्लिक, हामी अगाडि आइ यसरी गर्नु सक्यो, विशाल के भएछ, सिलेक्ट रिजेक्ट भएछ, त्यसरी गर्नु सक्यो। अनि होममा क्लिक गर्दा हामी यता अटोमेटिक आउन सक्यो। जस्तै कतिपयको हामीले इफेक्ट लगाएनौँ होला, जस्तै यसको हेरौँ रिजेक्ट भएछ होइन, यसरी गर्न सकियो, सकिन्छ। ल यति नै।